भेलु बाजेलाई छाडा उत्पट्याङ बुढो थुक्क मर्न नसकेको असती भन्नेहरूले पनि आज उनको निधन पश्चात घरको एक सदस्य गुमेझै दुःख प्रकट गरिरहेका छन्। अर्थात् देशलाई अतुलनीय क्षति भएको भाव दर्शाइरहेका छन्। किनकि भेलु बाजेले यो हाँस्ने बेङ्गेको दुनियाँमा अलि फरक खालको व्यञ्जन पस्किरहन्थे हरेक पटक। काठमाडौँकै केटीहरू त एकदम च्वाङ च्वाङ केटीहरू छन् त्यहाँ। छोटी भन्ने थाहा पाउनु छोटी बस्नुभयो? हजुर हजुर, तिमी मान्डर चोत्ता कोटी बसिम कोटी बसिम भनेर हामीले अनुरोध गरेर हामी हिँड्दैछौँ यार। पहिला गाली गर्ने मान्छेहरूले पनि अहिले बालाई धेरै माया गर्नुहुन्छ। उनले पस्कने सामग्री सधैँ जसो नयाँ हुन्थ्यो र त कहिल्यै तृप्त हुन सकेनन् नेपाली दर्शकहरू। सधैँ जसो उनको भिडियो हेर्नलाई लालायित हुन्थे, समाजमा हेर्न नसक्दा लुकी लुकी पनि हेर्थे। अझ भनौ, कतिपय मानसिक रोगी डिप्रेसन रोगीहरूको ओखती नै बनेका थिए भेलु बाजे। एकजना मान्छेले के पनि भन्नुभयो भने म एउटा डिप्रेसनको रोगी हुँ होइन, बाको भिडियो हेऱ्यो भने मलाई टेन्सन मुक्त हुन्छ भनेर भनिदिनुहुन्थ्यो क्या। अहिले धेरैजनाले माया गर्नुहुन्छ? होइन होइन, बिल्कुल बिल्कुल माया बिल्कुल गर्नुहुन्छ भनेर मैले त्यसरी अनुरोध गर्छु। उनै सर्वप्रिय पात्र भेलु बाजेको अभाव अब कसले पूर्ति गर्न सक्ला? कोही हुनुहुन्छ? तिमी आज भौतिक रूपमा हामी माझ नरहे पनि हाम्रो मन मस्तिष्कबाट कहिल्यै टाढा हुने छैनौ। तिम्रो आत्माले स्वर्गमा शान्ति पाओस्, अर्को जन्म पुनः भेलु बाजे नै बनेर आऊ। तिमीलाई लाइभ बसाल्ने महिलाको श्रीमानले त तिमीलाई 5 लाख रुपियाँ बार्गेनिङ गरेको आरोप लगाइरहेका छन्। बाजे, के साँच्चै तिमीले चुरोट खाएर उनीहरूको बिस्तारा जलाइदिएका हौ र? अनि कुटपिट पनि भएको थियो रे। तपाईँले बाजेलाई रक्सी खुवाएर घन्टौँसम्म मध्यरातसम्म टिकटक लाइभमा किन बसाल्नुहुन्थ्यो? आरोप लगाइरहनु भयो है? हिजो पनि मसित डिल गरिरहनु भएको थियो, मलाई 5 लाख चाहियो 6 लाख चाहियो अनि त्यसपछि म मिलाउँछु यताउति भन्दै हुनुहुन्छ होइन। सबै हामी मिलेपछि सबै हुन्छ अरे होइन, हामी गल्ती नै गरेको छैन, कुटेकै छैन, पिटेकै छैन। हजुर, 5 लाख रुपियाँ दिनुपर्छ भन्ने उहाँको पक्षको मान्छेहरूले मागिरहनु भएको थियो होइन। त्यो के छ फरमाइस तपाईँसँग? त्यो आरोप त तपाईँले फेरि आरोपमाथि फेरि अर्को आरोप थप्नु होइन, एकदमै त्यो त्यस्तो अब रेकर्ड गरेर त मैले राखिनँ हेर्नु, तर राख्नु पर्ने हो, मेरो भुल भयो होइन। भगवान् साँची छन्, भगवान् कहाँ छन् भन्ने त अब आफ्नो आत्मामा हुन्छ हेर्नु होइन कसैलाई। तर उनी त हेर्दा सोझा छन् त? सोझा त होइन नि त, अनि उनले इन्टरभ्यू दिइरहन होइन यताउति। मेरो अब त्यो जुन हामीले उहाँ भेलु बाजेलाई उद्धार गरेको थियौँ, उहाँ जब कि एउटा प्रतीक्षा लयमा सुतिरहनु भएको थियो भेलु बाजे, कहिलेको कुरा यो सुरुको केसको कुरा वर्ष भयो होइन, वर्ष त भएको छैन, यो भर्खर भर्खर हो भेलु बाजे आउन लागेको। अहिलेको चाहिँ अब यस्तो चाहिँ दया गर्ने जमाना छैन हेर्गिता, दया गर्नु बेकार हो। भोलि बिहान अब उनीकै चाहिँ अब आफन्तीले तँलाई आरोप प्रति आरोप लाउँछन् भनेपछि भेलु बाजेलाई माया गर्नुहुन्छ तपाईँ? एकदमै धेरै माया गर्छु म त, हिजो त एकदम माया सम्बन्ध ठिक छ, तर टिकटक लाइभमा घन्टौँसम्म होइन, त्यो झुटो आरोप हो किनभने त्यो मध्यरातसम्म होइन। बाजे आफै उठेर आउनुहुन्थ्यो मेरो बुढीको, फेरि हल्का चाहिँ टिकटक लाइभ भन्दा पनि हल्का त्यो टिकटक चलाउने होइन, अब टिकटकको फ्यान भएको हुनाले अब मैले त खासै धेरै चलाउनु, मेरो पनि आइडी छ, मैले पनि अब तपाईँको श्रीमतीले त अधिक चलाउनुहुन्छ, तपाईँको श्रीमतीलाई नचिन्ने कोही पनि छैन सायद सामाजिक सञ्जालमा। उसले अधिक भन्दा पनि अब चलाउँछ, अब दिउँसोभरि त अब ऊ पसलमै हुन्छ, मेरो एउटा व्यापार व्यवसाय पनि छ। मैले भन्न खोजेको सञ्जयजी के भने, तपाईँको श्रीमतीले प्रयोग गर्नुभयो क्या? होइन प्रयोग होइन, उहाँले चाहिँ भ्युअर्स त बढ्दै तर गिफ्टिङ हुँदैन थियो, तर उसले हाम्रो चाहिँ पैसा हेर्न सक्नुहुन्छ उसको आइडीमा। भर्खरै हामीले उपचार गरेर काठमाडौँबाट पठाएका थियौँ, ठिक हुँदै थियो, सन्चो हुँदै थियो, अनि त्यत्रो राति रातिसम्म लागेको बसाल्दै यस्तो उहाँ आफै चाहिँ बस्न चाहनुहुन्थ्यो, उहाँ एकदम फ्रेस बनाउने यहाँलाई बालाई, अनि कसरी चाहिँ खुसी हुन सक्नुहुन्छ होइन। बा चाहिँ अब एक हिसाबमा मेरो बुढीको बा पनि 2 महिनामा बित्नु भएको उसको बा होइन, उसले बा आमाको माया नपाएर पनि मेरो बा आमा हो भने जस्तो तरिकाले उसले राखेको लाइभमा हजुर टिकटक लाइभमा त्यो हामीले जुन मान्छेको हरेक कम्पेरिजन होला नि हरेक कुरा
अपशब्दहरू बोल्न लगाउनुहुन्थ्यो क्या त्यहाँ, त्यस्तो होइन अपशब्द उसले बोल्न लगाए होइन नि त, बाजे बाजे तपाईँसित पनि अपशब्द बोल्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो कहिले पनि बोल्नु भएन बाजे, तर उहाँ चाहिँ धेरै हँसाउने यताउति गर्नुहुन्थ्यो होइन, म पनि अब बाजेसित सँगसँगै यसो गफगाफ गरेर हाँक्ने यताउति गर्ने, तपाईँको श्रीमतीले लागेको यो पिटेको आरोप, कुटपिट गरेको भन्ने आरोप यो के हो, यो झुटो हो यो, किनभने उहाँले जुन खालको मलाई डिलिङ गर्नुभयो नि, त्यत्रो त्यत्रो पैसा माग्नु भयो होइन, जब कि मैले के आधारमा दिने होइन, मैले त उहाँलाई केसँग भनेको मेरो अभिभावक जस्तो मान्छे हो होइन, त्यो क्रिया खर्च हरेक कुरा चाहिँ नि म त्यसको लिडरसिप गर्छु, अनि आर्थिक सहयोग कसरी जुटाउनु पर्छ म जुटाउँछु, मेरो अभिभावक जस्तो मान्छे हो, उहाँलाई चाहिँ म एउटा छोरा भएको नाताले, उहाँको छोरा छैनन्, छोरा भएको नाताले मैले त्यतिसम्म गर्न सक्छु दाइ, अनि हजुरको चाहिँ के भन्नुहुन्छ होइन, अब हजुरको चाहिँ